नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा राजनीतिका क्षेत्रबाट भएका विकृति र सरकारमा बसेर देशका विरुद्धमा गरिएका कार्यहरूको खरो खबरदारी गर्ने गर्छौं। नागरिक अझै पनि देशप्रति समर्पित हुन नसकेको र तपाईँ हामीले पत्याएर हाम्रो अधिकार सुनिश्चित गर्नका लागि नीति निर्माण तहमा पुर्याइएका व्यक्तिहरू देशद्रोही, नागरिक द्रोही भइदिएका कारण देश झन पछि झन खिँदैछ, कमजोर हुँदैछ। देश भाँडमा जाओस्, आफ्नो लागि 2-4 करोड जम्मा हुन्छ, 2-4 लाख जम्मा हुन्छ भने जस्ता सुकै सम्झौता सहमति गर्न पनि पछि पर्नु हुँदैन। नेपाली राजनीतिले बोकेको यही मान्यता हो। यही मान्यताले यो देश जस्तो रहन दिएको छैन। तपाईँ हामीले राजनीतिक यो लेनदेनको चरको विरोध गर्नु परिराखेको छ। आज बिहान हामीले आयुर्वेद विभागका महानिर्देशक डाक्टर देवकला भण्डारीसँग छलफल गऱ्यौँ। त्यो छलफल तपाईँहरूले पनि सुन्नुभयो होला। उहाँले देशका लागि जुन ढङ्गबाट लड्नु भएको छ र लड्नका लागि उहाँले जुन ढङ्गका शास्ति बेहोर्नु भएको छ, ती चान्चुने छैनन्, ती असामान्य छन्। 3 वर्ष अगाडि राजेन्द्र महतो स्वास्थ्य मन्त्री हुँदा नेपाल भारतका बीचमा आयुर्वेद विज्ञान, आयुर्वेद चिकित्सा र जडीबुटीका विषयमाथि 2 देशीय सहमति MOU गरिने फाइल अगाडि बढाइयो। त्यो फाइलमा अथवा त्यो सम्झौताका बुँदाहरू नेपालका लागि अत्यन्तै घातक थिए र ती प्रत्येक बुँदामाथि महानिर्देशक डाक्टर भण्डारीले चर्को विमति जनाउनु भयो। ती बुँदामा सहमति हुने हो भने नेपालको जडीबुटी व्यापारमा भारतसँग अनुमति लिनुपर्ने, नेपालको आयुर्वेद चिकित्सामा प्रयोग हुने उपकरणहरू भारतसँग खरिद गर्नुपर्ने अथवा भारतसँग अनुमति लिएर मात्रै खरिद गर्नुपर्ने, आयुर्वेद विज्ञानको केन्द्रीय कार्यालय भारतमा राख्नुपर्ने र नेपाललाई त्यसको शाखा कार्यालयका रूपमा प्रयोग गर्नुपर्ने, नेपालको पेटेन्ट राइट IPR अन्तर्राष्ट्रिय पेटेन्ट राइट नेपालले गुमाउनु पर्ने जस्ता यावत राष्ट्रघाती बुँदाहरू त्यसमा उल्लेख थिए। ती बुँदाले डाक्टर भण्डारीलाई असह्य भयो, विरोध गर्नुभयो। त्यो फाइल कतै थन्कियो। यसका बीचमा 2वटा अन्तर्राष्ट्रिय बैठकहरू भए। दिल्लीमा भएको बैठकमा यही विषयमाथि चर्काचर्की भयो र डाक्टर भण्डारीले आफ्नो उपस्थितिमा जनाइएको नाम काटेर नेपाल फर्कनु पर्यो। सँगै हुनुहुन्थ्यो तत्कालीन स्वास्थ्य मन्त्री राजेन्द्र महतो, जसले अहिले यो मुलुकलाई नाकाबन्दी भारतले होइन विश्वले लगाउनुपर्छ भनिरहनु भएको छ, जो यो मुलुकका अङ्गीकृत नागरिक हुनुहुन्छ। र त्यसपछि अर्को बैठक थाइल्यान्डमा भयो। त्यहाँ पनि भारतका प्रतिनिधिहरूले MOU भइसक्यो नेपालसँग, अब त्यही अनुसार काम गर्नुपर्छ। अब आयुर्वेद विज्ञानका क्षेत्रमा, जडीबुटी कारोबारका क्षेत्रमा सबै MOU अनुसार हुनुपर्छ। तपाईँले जिद्दी गर्दै हुनुहुन्छ भनिसकेपछि त्यहाँ पनि नेपालका तर्फबाट प्रतिनिधिका रूपमा जानुभएका महानिर्देशक देवकला भण्डारीले चर्को विमति राख्नुभयो, लडाईँ लड्नुभयो। तिनै देवकला भण्डारीलाई थाइल्यान्डमा हुँदै गरेको त्यो बैठकमा जानका लागि आमन्त्रण गरिएको थियो, तर नेपाल सरकारका तत्कालीन स्वास्थ्य मन्त्री खगराज अधिकारी र स्वास्थ्य मन्त्रालयका सचिवले जान सजिलै अनुमति दिएनन्। जानका लागि उहाँले निवेदन गर्नुभएको फाइल सार्वजनिक गरिएन, उहाँलाई अप्ठ्यारो पारियो र देवकला भण्डारी निजी खर्चमा थाइल्यान्ड जानुभयो र लडेर आउनुभयो।
र अहिले भारतीय राजदूतावासले 2 पटक पत्र काटिसक्यो, एमओयू भइसकेको छ नेपालसँग, त्यही अनुसार काम गर्नु भनेर, र टेलिफोन पनि गरिसक्यो। भण्डारीले टेलिफोनबाट एमओयू भएको छैन, म महानिर्देशक हुँ, मैले थाहा पाएको छैन, त्यो एमओयू हुन सक्दैन, भएको भए मलाई जानकारी चाहिन्छ र मात्रै कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन हुनका लागि नेपालको कुनै एउटा कायिते मन्त्री सचिवका भरले हुँदैन, नेपाली नागरिकले अनुमोदन गर्नुपर्छ। नेपालमा व्यवस्थापिका संसद छ, संसदले अनुमोदन गर्नुपर्छ। म एक्लैले हुँदैन भनेर केही नलाग्ला, तर नेपाली नागरिकले हुन्छ र हुँदैनको अधिकार राख्छन् भन्ने जवाब फर्काउने आँट गर्नु भएको छ। केही समय अगाडि मैले यी कुराहरूलाई टिपेर मेरो आफ्नो फेसबुकमा राखेको छु। तत्कालै पूर्व मन्त्री एमालेका नेता, अहिले साहित्यमा बढी लीन हुनुभएका वरिष्ठ साहित्यकार प्रदीप नेपालले प्रतिक्रिया दिनुभएको छ, सबैतिरबाट विरोध गर्नुपर्छ भनेर। मैले विनम्रतापूर्वक प्रदीप नेपाललाई आग्रह गरेको छु, आदरणीय प्रदीप दाई नमस्कार। देवकला भण्डारीको यी कुरा इमेज न्युज एफएम 103.6बाट आज दिउँसो 1:45 बजे र राति 11:15 बजे पुनः प्रसारण हुन्छ। तपाईले यो कार्यक्रम सुन्नै पर्छ। पहिला देवकला भण्डारीका कुरा सुन्नुहोस्, अनि मात्रै तपाईले खगराज अधिकारीसँग सोधखोज गर्नुहोला, बुझ्नुहोला। पहुँच छ प्रदीप नेपालको, प्रत्येक एमालेका नेताहरूसँग उहाँले बोल्न सक्नुहुन्छ, प्रधानमन्त्रीलाई यो बारे बुझाउन सक्नुहुन्छ। यसकारण उहाँलाई मैले अहिले नै खगराज अधिकारीलाई फोन गर्नुभयो भने देवकला भण्डारी सम्भवतः यो मुलुकको सबैभन्दा ठुलो अपराधी हुन सक्नुहुन्छ। तर तपाईले पहिला देवकला भण्डारीका कुरा सुन्नुहोस्। देवकला भण्डारीले मनमा आएका कुरा गर्नुभएको छैन, आधिकारिक कुरा गर्नुभएको छ। र उहाँले पटक पटक म को हुँ र सामान्य नागरिक, म त भोलि मरिजाने नागरिक, मैले यो देश पुस्ताका लागि, यो देशको सम्पदा, यो देशको जडीबुटी पुस्ताका लागि मैले सुरक्षित गर्नुपर्छ। हामीसँग 500 भन्दा बढी त्यस्ता जडीबुटी जो औषधि विज्ञानका लागि अत्यन्तै काम लाग्छन् र कतिपय जडीबुटी बाहेक अन्य मुलुकमा पाइँदैनन्। त्यस्ता जडीबुटी छन्, ती जडीबुटीको सुरक्षा गर्नुपर्छ भनेर लडेको मात्रै हुँ। यो मेरो आफ्नो निजी स्वार्थ होइन, देशको स्वार्थ हो। सम्पूर्ण नागरिकले लड्नुपर्छ भनेर कुरा गर्नुभएको छ। बैठकमा भएका निर्णयका बारे कुरा गर्नुभएको छ। बैठकमा उपस्थित अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको नामै लिनुभएको छ। यस अर्थले देवकला भण्डारी कुनै मन्त्रीका आँखामा ठुलो अपराधी हुन सक्छ, तर फेरि पनि उहाँका कुरा सुनेपछि र सर्वसाधारण नागरिक जसले देशलाई प्रेम गर्छन् र अरू मान्छे पनि जसले देशलाई घात हुँदैन भन्छन् र कुनै दूतावासबाट, कुनै देशबाट पैसा खाएर आफ्नो सम्पदा बेच्नु हुँदैन भन्ने मान्छेका लागि देवकला भण्डारी महान लाग्छन् र उनलाई नमन गर्न मन लाग्छ। र पैसा खाएर थाइल्यान्डमा हुँदै गरेको बैठकमा नेपालको असली प्रतिनिधि जो विभागको महानिर्देशक हो, जसले जडीबुटी र औषधि आयुर्वेद विज्ञानका लागि लडिराखेको छ, विज्ञ छ, उसलाई जान रोक्ने मन्त्रीहरूलाई बल्ल अनि तिम्रो अनुहार देख्यौँ हामीले भन्न मन लाग्छ। यस अर्थले मैले आदरणीय प्रदीप नेपाल दाईलाई त्यो आग्रह गरेको छु कि पहिला तपाईले देवकला भण्डारीको वार्ता सुन्नुहोस्, अनि तपाईका सम्भवतः अनुजै हुनुपर्छ राजनीतिक हिसाबले खगराज अधिकारीलाई के हो त भैयाजी भाइजी भनेर सुन्नुहोस्। यो आग्रह रेडियोबाट पनि हामी गर्छौँ। देश जोगाउनका लागि, आफ्नो अनुहार जोगाउनका लागि, आफ्नो आँगन जोगाउनका लागि अब तपाईँ हामीले देवकलाको स्वभाव जागृत गर्नु परिराखेको छ। यो बेला भइसक्यो, ढिला भइसक्यो। कतिपय हाम्रा साथीहरूलाई लाग्छ सबै चिज भारतलाई दियौँ भने हामीले उपयोग गर्न नसकेको उसैले उपयोग गरिदियोस् भन्ने लाग्छ। मित्र, तपाईँ हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ। घरको आँगन सफा गर्न सकिएन,
आँगन कसैलाई दिउँ राजीनामा भनेर घर मात्रै तपाईँले राख्दा तपाईँ घरको मूल ढोकाबाट आफ्ना चोटा चौकामा पुग्न सक्नुहुन्न। यसकारण तपाईँलाई आँगन फोरै होस्, तपाईँको आँगन हो, तपाईँको पुस्ताले आँगन सफा गर्छ, त्यो चिन्तन राख्नुहोस्। र यो कार्यक्रम कतिपय मधेसका साथीहरूले पनि सुन्नुहुन्छ, बडो गजब छ। उहाँहरूलाई के लाग्छ भने यो दुर्भाग्यपूर्ण समाज यसरी विचलित भएको छ कि यो राजनीतिले तपाईँ हामी मधेस, पहाड, हिमाललाई यसरी फटाइदिएको छ। बडो दिगदारी छ, समाज बडो विचलनमा गइसकेको छ। तपाईँ हामीले वामदेव गौतमलाई कति सराप्यौँ होला, कति गाली गऱ्यौँ होला, काङ्ग्रेसका नेताहरूलाई कति सत्तो सराप गऱ्यौँ होला, गाली गऱ्यौँ होला, र त्यही मेसोमा अब अहिले मधेसका नेताहरू आएका छन्। मधेसका नेताहरूलाई गाली गर्दा मधेसका साथीहरूलाई यति धेरै पारो ताड्छ कि उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ डरलाग्दो गरी। तर पहाडका नेताहरूले कति गाली खाएका छन् र त्यो गाली खाँदा उनीहरू पहाडिया कुनै व्यक्तिले, कुनै नागरिकले उनीहरूका पक्षमा बोलेको देखिँदैन। यो तपाईँ हामीमा कतै चिन्तनमा कमी भयो कि भन्ने हो। देशद्रोह कसैले गर्छ भने त्यो मधेसको होस्, पहाडको होस्, हिमालको होस्, मामा होस्, भान्जा होस्, दाई होस्, बाउ होस्, त्यसका विरुद्धमा तपाईँले बोल्न सक्नु भएन भने तपाईँको मानव चोला खेरा जान्छ र तपाईँले कम्तीमा तपाईँका पुस्ताले तपाईँलाई धिक्कारेर मात्रै बस्नेछन्। तपाईँ त्यस्तो पात्र नबन्नुहोस्। अहिले मधेसको आन्दोलन चर्काइएकोमा राजेन्द्र महतो, महन्त ठाकुरहरूको विरोध होइन, उनीहरूको हिजोको विगतको विरोध गर्दा, आलोचना गर्दा र उनीहरूले विश्वले नाकाबन्दी गरिदिनुपर्छ भनिरहँदा तपाईँको मन दुख्छ भने तपाईँले सोच्नुहोस्, माटोलाई प्रेम गर्नुभयो कि गर्नु भएन, आफूलाई प्रेम गर्नुभयो कि गर्नु भएन, भविष्यलाई सम्झिनु भयो कि सम्झिनु भएन। हेर्नुहोस्, यदि नेपाल भारतका बीचमा आयुर्वेद विज्ञान र जडीबुटीका बारे देवकला भण्डारीले भनेको जस्तो गरी MOU भयो भने त्यसको सिधा अपजस्ता राजेन्द्र महतो लिनु पर्यो नि। उहाँ स्वास्थ्य मन्त्री हुँदा उहाँले त्यो फाइल अगाडि बढाउनु भयो। उहाँको पालोमा भारतमा भएको बैठकमा उहाँ पनि जानुभयो, देवकलाले विरोध गर्नुभयो र फर्कँदा छुट्टा छुट्टै फर्कनु पर्यो। देवकलालाई त्यति बेला बीचमा महानिर्देशकबाट हटाइयो, कारवाही गरियो, अन्यत्र सारियो। यसकारण यो देशको राजनीति त्यो मधेसको होस्, पहाडको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, मधेसीको होस्, एमाले कसैको पनि शुद्ध छैन। मिली भगतका लागि चतुरेहरू एक ठाउँमा उभिएका छन्। ती चतुरेहरूको चतुरताबाट तपाईँ हामी लट्टिएका छौँ। यसकारण यो लट्ठाइबाट आफ्नो जिन्दगी बर्बाद नगरौँ भन्ने आग्रह हामी गर्छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324मा तपाईँले फोन गर्न सक्नुहुन्छ। मित्र, तपाईँले फेरि पनि ध्यान दिनुहोस्, यो मञ्चबाट, यो रेडियोबाट, यो कार्यक्रमबाट प्रत्येक नेताको नाम लिई आलोचना गर्नुको साटो आफ्नो जागिर सकाएर दाजु भन्दै हात मोल्दै उनीहरूको घर आँगनमा पुगियो भने राजधानीमा ठाकुर बेलवासीको भवन बन्छ, गाडी अहिले आउँछ, छोराछोरी मिठो खाना पाउँछन्। यी सबै कुरा अरू साथीहरूले गरेको जस्तो गरी मैले नि गर्न सक्छु होला, तपाईँले देख्नुभयो होला धेरै मान्छेको। तर के हो भने पैसा मात्रै ठुलो चिज होइन। यसर्थले तपाईँलाई लाग्दो हो राजेन्द्र महतोको आलोचना मेरो कुनै व्यक्तिगत रिसिभी छैन। म टेलिफोनमा हरेक साँझ बिहान अस्ति बिरामी हुनुभयो, मैले सोधेँ दाजु तपाईँ के बिरामी हुनुभयो? होइन, पेट दुखेर पानी पेलेपछि ठिक भयो। यसकारण यो विकृतिका विरुद्ध मेरो आफ्नो पेसागत नैतिकता छ, प्रत्येक नेताहरूसँग संवाद गर्ने नैतिकता, तर उनीहरूको विकृतिका विरुद्धमा बोल्ने साहस पनि हामीले राख्नुपर्छ। तपाईँलाई याद होला रामचन्द्र पौडेलले भ्याएसम्म यो कार्यक्रम सुन्छु भन्नुभएको छ। उहाँको घरमा जब अन्तर्वार्ता लिन गयौँ हामी, उहाँ पहिला उप प्रधानमन्त्री भइसकेका मान्छे, सभामुख भइसकेको मान्छेको घरमा राष्ट्रिय झन्डा छैन, बरु छ भने त्यही काङ्ग्रेसको झन्डा छ। काङ्ग्रेस ठुलो कि उहाँलाई राष्ट्र, यो देश ठुलो? यसर्थले यो आलोचना हामीले यही ठाउँमा आएर गऱ्यौँ। हेर्नुहोस्,
तपाईले प्रेम गरेको मान्छेलाई उसका गल्तीका बारे तपाईले आलोचना गरिदिनु भएन भने ऊ कुइन्छ, बिग्रन्छ र तपाईँ दोषी हुनुहुन्छ। शत्रुले मात्रै यो मान्छेको गुणगान गाउने, शत्रुले भत्क्याउनका लागि, चिथोर्नका लागि सधैँभरि गुणगान गाइदिन्छ। त बुझ्नुहोस्, जो आफ्नो मान्छे हुन्छ, जसले जोगाउन चाहन्छ आफ्नो मान्छेलाई, उसलाई तँ यहाँनिर बिग्रिस, भत्किस, सुध्रे, त मान्छे बन भनेर भन्नुपर्छ। त्यो आँट गर्नुहोस्। 40065323 र 40065324 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दैनुहुन्छ? हेलो हजुर, भन्नुहोस् न। नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशबाट। अहिले यो हिजो रिपोर्टर्स क्लबमा जुन महामहिम राजदूत रञ्जित रायले जुन कुरा भारतीय पक्षबाट बोलियो नि, त्यसमा एउटा के कुरा देखेछ भने स्पष्टै उहाँ हिजो बोल्नुभएको होइन, वास्तवमा महामहिम चाहिँ बरबराउन थाल्यो क्या हिजो। किनभने उहाँहरूको नियत चाहिँ नेपालको सम्पूर्ण जलस्रोत र सम्पूर्ण जङ्गली जडीबुटी प्राकृतिक स्रोत सबै हात पार्ने नियत राखेको छ। हेर्नुहोस्, अब यो हुँदैन। अब मलाई व्यक्तिगत रूपमा कस्तो छ भने, अब हाम्रो नेपालको सिमाना भनेको बङ्गाल, बिहार र युपी हो, र कलकत्ता, पटना र दिल्ली भनेको म 30 वर्ष बसेको ठाउँ हो। भारतीय जनताको त्यस्तो चाहना छँदै छैन। र भारतमा वास्तवमा यस बारेमा, यो नाकाबन्दी बारे जनमत सङ्ग्रह गरायो भने उहाँहरू 99% हार्नुहुन्छ। यो त के हो भने अब गुलामी प्रवृत्ति मात्रै हो यो, कि नेपाललाई पनि गुलाम बनाउन सकिन्छ कि भनेर। हेर्नु, सार्क क्षेत्रमा भारत भनेको हात्ती नै हो। तर एउटा कुरा के हो भने, जङ्गलमा हात्तीले पनि अत्याचार गरे पनि एउटा सियो उसको सुनमा घुसिदियो भने ऊ क्वाँ क्वाँ कराउँदै सास छोड्छ। हेर्नुहोस्, त्यस कारणले रञ्जित रायले नेपाल बुझेकै छैन। भारत सरकारले राजदूत बनाएर कतै गल्ती गर्यो कि भन्ने मलाई लाग्यो के। हेर्नुहोस्, चीनले वाङ्गो नदी नै मोडिदियो। नेपालबाट बग्ने 18वटा ठुलो नदीहरूबाट भारतको 50 करोड जनताको जनजीविका चल्छ। यो कुरा भारतले किन सोच्दैन? हामीले चीनले गर्न सक्ने काम, चीनको जनताले गर्न सक्ने काम नेपाली जनताले पनि गर्न सक्छ। किनभने उहाँहरूले एउटा उखान दिएछ क्या हामीलाई, मर्ता क्या नै कर्ता भनेर। अहिले एकातिर यो नाकाबन्दीलाई लिएर यो नेपालको आन्तरिक समस्या हो भन्ने, फेरि अर्कोतिर संविधान संशोधन गर भन्ने, के हो यो? त्यो बरबराको बाहेक त अरू केही पनि होइन यो। अब उहाँ चाहिँ 70% आपूर्ति बिरगञ्ज नाकाबाट हुन्छ, बाँकी नाकाबाट जति आपूर्ति गरे पनि यहाँको अवस्था सहज हुँदैन भनेर उहाँ आफै ठोक्नुहुन्छ। अब यो प्रकारले त नेपालसँग भारतको सम्बन्ध कसरी सुमधुर हुनसक्छ? त्यो हुँदैन। त्यस कारणले अब हामीले हाम्रो आफ्नो ठाउँबाट आफ्नो ऊर्जाको विकास अहिले नजिक आएको त इन्धन मात्रै हो, तर त्यो कुरा होइन। अहिले सारा चिज नै, अब औषधिकोलाई लिएर यी सबै कुराहरूले भारतले हामीलाई जसरी पनि यिनीहरूलाई गलाउने, गलाएर ढाल्ने, त्यसपछि हामीले अङ्कुश लाउने भनेर खोजेको छ भने अब यो 36 सालको नेपाल पनि होइन, 46 सालको नेपाली पनि होइन। हेर्नुहोस्, 46 सालमा जन्मिएको केटा अहिले पाइलट भएर हौजहाज उडाउँछ भनेदेखि उहाँहरूको यो पुरानो मानसिकता छोड्नु पर्यो उहाँहरूले। हामीले जहिले पनि भन्दै आएको हो, भारतको विकल्प हामीलाई संसारको कुनै मुलुक हुनै सक्दैन, किन हामी भूपरिवेष्टित छौँ। अझ भन्नुपर्दा भारत परिवेष्टित छौँ। हो, आपद विपदमा हामीलाई चीनले सघाउँछ, बङ्गलादेशले सघाउँछ, बेलायतले सघाउँछ, त्यो बेग्लै कुरा। तर के हो भने 1.25 अरब जनसङ्ख्या भएको देशले, हाम्रो जस्तो 3.25 करोड जनसङ्ख्या भएको देशलाई यसरी मतलब हेपा प्रवृत्ति देखाउनु भनेको त उहाँहरूको यो एकदम नालायकीपना नै हो। यसबारेमा नेपालको लागि एकचोटि रञ्जित रायले फेरि दिल्लीमा गएर सोचेर आए हुन्छ। किनभने अहिलेको जुन किसिमले नेपालीहरूले पीडा भोगेको छ, हेर्नुहोस्, यो पीडाले अहिलेको जेनेरेसन नमरुन्जेल उनीहरूको मनमा रहिरहन्छ। र रञ्जित राय भन्ने एउटा नेपालको भिलेन भनेर दाबिन्छ, त्यस्तो अवस्था नआओस्। हजुर, धन्यवाद। यहाँलाई धन्यवाद दिन्छु। प्रदीप मान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाल भारतको कूटनीतिक सम्बन्ध सम्भवतः योभन्दा धेरै कहिले बिग्रिएको थिएन होला। अब नागरिकको तहमा समेत भारतप्रति जुन किसिमको आक्रोश चुलियो र त्यो सरकारमा समेत पुग्यो, यो चाहिँ बडो गजबको कुरा छ नेपालका लागि। यसकारण भारतले सोच्नु जरुरी छ र सँगै
नेपालले अहिले तेस्रो मुलुकबाट, भारतबाहेक अन्य मुलुकबाट पनि अब के गर्न सकिन्छ व्यापारिक सम्बन्ध विचार गर्न थालेको, विमर्श गर्न थालेका समाचारहरू आएका छन्। यति आँट गरिसकेपछि नेपालीहरूको शास्ति, नेपालीहरूको आँसु, नेपालीहरूको दुःख, अस्पतालमा अक्सिजन छैन, औषधि छैन, उपचार नपाएर मान्छेहरू मरिराखेका छन्, विद्यालय महिनौँ दिनदेखि बन्द छन्, खानाको हाहाकार छ, 5-7 किलोमिटरसम्म पेट्रोलका लागि गाडीहरू लाइनमा छन् र ग्यास नपाएर चुलो बलेको छैन, राजधानीमा दाउरा छैन। यो विपद, यो आपद देखेर मुस्कुराउँदै हिँड्ने नेपालका लागि भारतीय राजदूत रञ्जित रोयलाई नेपाल सरकारले तत्काल फिर्ता पठाउने हैसियत राख्न अब जरुरी छ। कूटनीतिक तवरबाट भारतको सरकारलाई यिनै राजदूतका कारण दुई देशीय सम्बन्ध बिग्रियो, यिनको गलत रिपोर्टिङले तपाईहरूलाई पनि गलतफहमी भयो, हामीलाई पनि गलतफहमी भयो। यी मान्छे गलत छन्। यिनले सदियौँदेखि नेपाल र भारतका बीचमा रहिआएको दौत्य सम्बन्ध, रहिआएको भाइचारा र सांस्कृतिक सम्बन्धलाई धुलिसात पार्ने प्रयत्न गरे। यी यहीँ बसे भने तपाईहरू पनि गुमराममा हुनुहुन्छ, हामी पनि गुमराममा हुन्छौँ। यिनले के हैसियतका कारण सार्वजनिक रूपमा नेपाली नागरिकको आँसुमाथि ठट्टाबाजी गरिराखेका छन्। यिनलाई लाज लाग्दैन प्रेसलाई अगाडि राखेर नागरिक 4 रातसम्म ग्यासका लागि लाइनमा बसेका छन्, नागरिकले अक्सिजन नपाएर मृत्युवरण गरिराखेका छन्, उनलाई बकबक गर्नका लागि? अन्तर्राष्ट्रिय सन्धि सम्झौताले उनका लागि यति धेरै अधिकार दिएको छैन। यो विश्व अहिले उनको मुठीमा छैन। यसकारण नेपाल सरकारले अब आँट गर्न सक्नुपर्छ कि भारतसँग कूटनीतिक ढङ्गबाट नेपालका लागि भारतीय राजदूत, जसका कारण नेपाल र भारतका बीच यति ठुलो खलल आयो, यो सम्बन्धमा यति ठुलो विद्रोह देखियो, उनै हुन्, एकै पात्र हुन् ती रञ्जित राय। तपाईँ याद गर्नुहोस्, संविधान बनिरहँदा उनको दौडधुप, उनले नेताहरूलाई भेटेको सन्दर्भ, अहिले आन्दोलन चर्किरहँदा उनको दौडधुप, दिल्ली दौडधुप, नेपालको परराष्ट्र मन्त्रालयलाई पनि जानकारी नदिई पटक पटक दिल्ली गइरहने र पटक पटक हाम्रा बिकाउ हुने नेताहरूलाई भेटेर उस्काइरहने उनको प्रवृत्ति तपाईँ हामी सर्वसाधारण नागरिकको तहमा पनि छत्ताछुल्ल भएको छ। केपी ओलीका केही कमजोरी होलान्, तर फेरि पनि अहिलेको भारतीय नाकाबन्दीलाई प्रधानमन्त्रीका हैसियतमा केपी ओलीले जसरी मुकाबिला गर्ने आँट देखाइरहेका छन्, त्यसका लागि तपाईँ हामी नतमस्तक हुनुपर्छ र अझै नेपालका प्रधानमन्त्री र यो मन्त्री परिषदलाई तपाईँ हामीले दबाब दिनुपर्छ कि यस्ता भारतीय राजदूतलाई अहिले फिर्ता पठाऊ। नागरिकका कुरा पनि सुन्नुपर्छ सरकारले, अनि नागरिकको सरकार भएको देखिन्छ, नागरिकले आफ्नो सरकारको अनुभूति गर्न सक्छन्। यसकारण एकपटक आँट गर्नुपर्छ यो देशले, होइन भने एउटा राजदूतका कारण सिङ्गो देश यो हदसम्म पुग्न सक्छ। एउटा राजदूतका कारण यति मजबुत सम्बन्धमा यो ढङ्गको फाटो आउन सक्छ। तपाईँ याद गर्नुहोस्, कुनै अर्को दोस्रो पात्र छैन। नेपाल र भारत बीच अहिले जे तिक्तता देखिएका छन्, सतहमा आएका छन्, र तिनै विषयलाई लिएर भारतको केन्द्रीय सरकारले नेपालका विरुद्धमा नाकाबन्दी गरेको छ। त्यसको रिपोर्टिङकर्ता यिनै रञ्जित रोय हुन् र यिनलाई अझै पनि मञ्च दिएर नेपाली नागरिकको आँसुमाथि ठट्टाबाजी गर्न दिने तपाईँ हामी काइते नागरिकले पनि अब आत्मआलोचना गर्नुपर्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार ठाकुरजी, म कृष्ण पन्त। बिहान डाक्टर साहबको कुरा सुनि धेरै मर्मात्मक भएँ। मलाई पहिल्यै थाहा थियो कुरा। राजा महेन्द्रले जुन किसिमले तपाईँको औषधि फ्याक्ट्री जुन बनाउनु भएको थियो बगर महलमा, अनि त्यो चाहिँ जडीबुटीको लागि जुन बनाउनु भएको थियो, अहिले जडीबुटीमा आफ्ना कार्यकर्ताले यिनीहरू धेर गरेर तलब खुवाउलापछि जग्गा बेचेर यिनीहरूले खुवाउने भनेपछि यो 65देखि नै जुन किसिम राजा महेन्द्रले यहाँबाट मिलिट्री हटाउनु भयो, त्यो बेलादेखि इन्दिरा गान्धीसँग जुन टक्करले उहाँले बङ्गलादेश र सिक्किम लिइसकेपछि उहाँले गर्नुभएको थियो, उहाँ हार्ट एट्याक हुनुभयो या मार्नुभयो, त्यो
त्यो इतिहासले बताउला उहाँले जोगाएर राखेको जति उहाँले बनाउनु राजा महेन्द्रले निरङ्कुश भन्छ नि अङ्कुश नभए कसैको अङ्कुश नभएका यी व्यक्तिहरूले जुन किसिमले राष्ट्रलाई आज ताण्डव नृत्य गरे यिनीहरूलाई त म त चटुरे चटके भन्छु यिनीहरू नेता होइनन्। अर्को कुरा तपाईँको जुन किसिमले राजा वीरेन्द्रको वंशनाश गराइयो यो योजनाबद्ध तरिकाले तपाईँ सम्पूर्ण हेर्नु होला, मसँग प्रमाणहरू म दिन्छु। त्यो ओपन थिएटरमा या शाही सैनिक मञ्चमा चारैतिर मिलिट्रीले घेरेर यिनीहरूलाई त्यहाँ उपस्थित राखेर जनतालाई सुनाएर म एउटा व्यक्तिसँग त्यति प्रमाण मसँग राखेको छु भने कतिजनासँग होला। यिनीहरूलाई तपाईँको ठिक नगरिकन यो देश बन्दैन, किनभने त्यो यिनीहरूको तलसम्म तपाईँ ट्रेड युनियन भनौँ या चाहिँ झोले भनौँ या के भनौँ सबै अहिले पनि लुटिरहेछन् देशलाई। यो त्यति अलिक खालि मुखले ठिक पार्ने मात्र हुन्छ। जस्तो हिजो बाबुरामजीले भन्नु यहाँ उहाँ भन्नु यति चाहिन्छ भनेर भन्नुभयो, किन गर्नु भएन उहाँले? यो जुन बाटो बना भनेर बाबुरामको नाम दिन्छ नि, होइन, यो पहिल्यै तयार थियो, त्यो गर्न सकेका थिएन, पञ्चायतकालमै तयार थियो। अर्को कुरा त्यतिखेर गणेश राई र त्यो तिवारीजीले यो त हुँदै भएन, चाँडो यसलाई डिसिजन गर्नु पर्यो भने चाहिँ उनले डिसिजन गरे गर्ने गणेश राई र त्यो तिवारी के भाइकाजी तिवारी यिनीहरूले गरे। तर अहिलेसम्म कति धुलो खाएर कति नेपाली बिरामी भए त्यो आफ्नो ठाउँमा छ, कति दिनमा सिद्धाउनु पर्थ्यो त्यो नसिद्धाउनु आफ्नो ठाउँमा छ। अब राजा वीरेन्द्रलाई ग्रान्ड डिजाइनमा मारेको हो। ग्रान्ड डिजाइन मारेर माओवादीले के गर्यो भनेदेखि सबै ज्ञानेन्द्रले मार्यो। त्यो सबै प्रमाणहरू एक कुराहरू हामी राख्छौँ त शाही सैनिक मञ्चमा। तपाईँको त्यो म कहिल्यै बिर्सिनँ, मेरो मुटुमा धक्का लागेको तपाईँको देवगुरुले के भन्यो भने नेपालको नाम फेर्नुपर्छ, नेपालको झन्डा फेर्नुपर्छ भनेर जुन भने, ल अब देश चाहिँ डरलाग्दो स्थितिमा गयो भनेर मैले त्यतिखेर आफूले उगेर थिएँ। अरू धेरै प्रमाण छ त्यो पछि भनौँला। तर यिनीहरूलाई त्यो लिबियाको कर्नल गद्दाफी जस्तो त्यहाँ प्रमाण सहित शाही सैनिक मञ्चमा गएर नघिसाइकन त्यो डर पनि हटाउन देश बचाउनलाई त्यो हुनुपर्छ। म बिहान डाक्टर साहबको म एकदम 100% उहाँले जुन किसिमले भन्नुभयो शब्दमा उहाँले निक्लिया शब्दमा कहाँ पचाएको छ त्यो हामी बुझ्छौँ, कहाँ पचाएको छ कहाँ लुकाएको छ त्यो हामी बुझ्छौँ। उहाँप्रति मेरो हृदयदेखि नै एकदम सम्मान, म उहाँको एकदम पक्षको। धन्यवाद। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। जसले सत्य कुरा बोल्यो उसले जीवन सार्थक बनायो। जनावरहरूबाट पनि ठुलो शिक्षा मिल्छ मनन गर्न सके। महादेव पार्वतीका पुत्र गणेशलाई पृथ्वी परिक्रमा गर्नु भनेकोमा मातापितालाई परिक्रमा गर्नु भयो। त्यो नै चाहिँ नि पृथ्वीको परिक्रमा सरह थियो। एउटा जङ्गली कुकुर बाघदेखि भागेको देखिन्छ, तर 6वटा मिल्दा बाघलाई हराएको देखिन्छ टिभीमा एनिमल प्लानेटमा हेर्दा। त्यस कारणले गर्दाखेरि हाम्रो देशबाट चाहिँ नि यो भारतका राजदूतलाई चाहिँ नि हटाउनलाई आँट गर्नु पर्यो हाम्रो देशका सरकारले। नमस्कार। यहाँलाई धन्यवाद दिन्छु। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। नमस्ते। को बोल्दै? दाबासबाट मुकुन्द सपालिया। रञ्जित रायको जुन इन्टरभ्यू आयो त्यो प्रति म चाहिँ घोर भर्सना गर्छु होइन। भारतले नाकाबन्दी नै गरेको छैन भनेर सफेद झुट बोल्नु भयो उहाँले होइन। घाम जस्तै छल्लङ्ग छ, सबैले देखिरहेका छन्। महिनौदेखिको बाहिरबाट आएका चाहिँ थर्ड कन्ट्रीबाट कोरिया, जापान, चाइना, ताइवानबाट आएका चाहिँ 4000 भन्दा बढी कन्टेनर छ जसमा 40 अरबभन्दा बढीको सामान छ। त्यस्तो सामान त रोकिया छ जुन कि त्यो कुनै 1% पनि अधिकार छैन भारतको होइन। अनि अर्को कुरा चाहिँ नेपाल सरकारले चाहिँ किन खुट्टा कमाइरहेछ? पहिले नै यो चाहिँ अन्तर्राष्ट्रियकरण गरिसक्नु पर्ने थियो। यो भारतले यसरी नाकाबन्दी गरेको छ भनेर अन्तर्राष्ट्रिय अदालतमा गइसक्नु पर्ने थियो। अनि ढिलै भए पनि यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ। हामी नेपाली जनता चाहिँ तपाईँहरूको सरकारको साथमा छौँ भन्न चाहन्छु। र अनि रञ्जित रायले चाहिँ रामचन्द्र पौडेलको घरमा चाहिँ गएर बोराटारमा गएर अस्ति खासफुस गर्नुभयो। त्यो चाहिँ कसको आदेशले कोबाट चाहिँ लिएर जानु के अरे आदेशबाट त्यहाँ जानुभयो? यसरी चाहिँ त्यो कुनै पनि नेताको घरमा चाहिँ गएर राजदूतले भेट्न पाउँदैन। र त्यो रञ्जित रायलाई चाहिँ नेपाल सरकारले तुरुन्तै चाहिँ निकाला गर्न सकोस् यति घन्टाभित्र अथवा यति दिनभित्र चाहिँ देश छोड्न चाहिँ अर्डर गर्न सकोस् भन्न चाहन्छु। हस्, धन्यवाद। यहाँ हामी धन्यवाद दिन्छौँ। मुकुन्द तपाईँले आउनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। अब केपी ओलीले भन्नुभयो अब 2 दिन 3 दिनमा खोलिहाल्छ सिमाना भन्नुभयो। अब फेरि भारतको राजदूतले तराईको माग चाहिँ पुरा गर है, अब त्यो होइन भने खोल्नेवाला छैन भन्छ।
उसलाई कुन अधिकार, कसले दियो अधिकार? नेपालमा नेपालीले बनाएको संविधानमाथि हस्तक्षेप गर्ने उसलाई कहाँबाट पायो अधिकार र कसले दियो अधिकार? किनभने हिमाल पहाड तराई सम्पूर्ण उडेर उसलाई 1 मिनट पनि नेपालमा बस्ने अधिकार छैन, उसलाई लखेट्नु पर्छ। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर। भन्नुहोस् त। म शालिग्राम गैरी। मैले के देखेँ भने यो जुन खोरो गङ्गा नाला बगिया छ नि, यसबाट पनि ग्यास निक्लिन्छ कि जस्तो मलाई लाग्छ होइन। अलिकति ध्यान पुर्याओस् सम्बन्धित व्यक्तिहरूले। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, नमस्कार ठाकुरजी। को बोल्दै हुनुहुन्छ? म अनिल चेतानी हाँडी गाउँबाट बोल्दैछु। लक्ष्मी पूजाको मङ्गलमय शुभकामना दिन चाहन्छु तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको इमेज च्यानल परिवारलाई, तपाईँको अध्यक्षज्यूलाई, सारा परिवारलाई, अनि हाम्रा जति पनि अहिले एफएममा जति पनि सुन्नेवाला साथीभाइहरू हुनुहुन्छ र फोन गर्ने साथीभाइहरूलाई उहाँहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै हार्दिक मङ्गलमय हजुर, यहाँलाई पनि शुभकामना दिन्छौँ। अनिल चेतानी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। आजको जुन संवाद कार्यक्रमबाट म धेरै अनुगृहित भएको छु एउटा स्वाभिमानी नेपाली नागरिक हिसाबमा। अहिले सरकार र प्रतिपक्षी दल पुरानै बाटो खोज्दैछन्। अहिले भारतले नेपालको स्रोत हात पार्न लगानी गरेर नाकाबन्दी गरेको छ। उता सरकार र प्रतिपक्षी नाकाबन्दी भन्न तयार छैनन्। इन्डियाको ज्यादती विरुद्ध चुप बोलेका छैनन्। उल्टै नाका खुलेको अन्तर्राष्ट्रिय सहयोग मागिने भन्ने कुरा आएको छ। भूपरिवेष्टित मुलुकको निर्वास पाउनुपर्ने पारवान सुविधा पाउने अधिकारको खोजी गरिएको छैन भने छिमेकी मुलुक चीनले बिना स्वार्थ नेपाललाई जहाँ जुन नाका चाहिन्छ खोल भनेको छ पूर्वाधार बनाएको अवस्था छैन। सम्झौता बाहेक केही गरेको अवस्था छैन। यसले गर्दा भौगोलिक विकटता देखाएर चीनको भाँचिएको छैन। भारत सदियौँदेखिको घनिष्ठ मित्र हो भनिएको छ। यो भारत अहिले घनिष्ठ मित्र होइन, छिमेकी हो, ऊ शत्रु राष्ट्र हो। त्यस कारणले रोटी बेटीको सम्बन्ध भनेको छ। कसैको छोरी चेली बिहा गर्दैमा देश सुम्पिनु पर्छ भन्ने छैन। त्यसैले यो नेताहरूलाई चेत खुलोस्। अब तत्कालै यिनीहरूले चाहिँ यो जस्तै रामचन्द्र पौडेलको कुरा आयो त्यो पनि देशद्रोही काम गर्दैछन् भारतीय राजदूत गरेर। अहिले उनको कुराले हामी बुझिरहेका छौँ। सरकार पनि ठिक काम गरिरहेको अवस्था छैन। त्यस कारणले यो देश हित विपरीत काम गर्यो भने खबरदार नेता हो, तिमीहरू हामी बाँकी राख्ने छैनौँ। हस्त, नमस्कार। हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। म श्याम थापा, थानकोटबाट। भन्नुहोस् श्यामजी। जुन आयुर्वेदको जुन निर्देशनालयको डाक्टर साहबको कुरामा पूर्व मन्त्री खगराज अधिकारीको नाम आयो, उहाँले त्यसमा केही गल्ती गर्नुभएको होला। तर हामीले हरेक व्यक्तिहरूको, हरेक मन्त्रीहरूको काम कारवाहीको कुरा गर्दाखेरि दुवै पक्षलाई चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई के टाउको दुख्यो श्यामजी? होइन, मलाई टाउको दुख्यो। अनि के भयो तपाईँलाई भन्नुहोस् त? मैले चाहिँ तपाईँलाई के भयो? तपाईँ जो मान्छे भारतसँग सिङ्गो एक्लो महिला लडिराखेको छ उसलाई महानिर्देशकबाट हटाउनु पर्ने कारण केही छ? होइन, त्यो विषयमा त तपाईँ कार्यकर्ता भएर देशको कुरा गर्न सक्नुहुन्न। टेलिफोन सम्पर्कमा फेरि अर्का श्रोता हुनुहुन्छ। हामी कार्यकर्ता जसले देश बेच्नुपर्छ भन्छन् तीसँग कुरा गर्दैनौँ। अर्का कोही श्रोता हुनुहुन्छ। नमस्कार ठाकुरजी। हजुर, भन्नुहोस् त। को बोल्दै हुनुहुन्छ? म राजेन्द्र केशरी पाण्डे। भन्नुहोस्। यस्तै कार्यकर्ताले देश बिगाएर के देखादेखि आफ्नो टाउकोमा पिछाड ठेराज नेताले मन्त्रीले उहाँहरू समर्थन गर्नुहुन्छ। आज बिहानको प्रोग्राम साह्रै मार्मिक। देवकोला भण्डारी जस्तो मान्छे पनि नेपालमा हुँदो रहेछ। देशमा खराब मान्छे होइन रहेछ। यति राष्ट्रवादी छ 3 करोड मान्छेको लागि काम गर्छु म, मलाई सहयोग गर्नुहोस्, मलाई तपाईँले सम्मानै गर्नु पर्दैन भन्नुभयो। हेर्नुहोस्, उहाँले भने कुरो अझै उचाल्नु पर्यो। यो सबै यो कार्यक्रम जोडाइतेरा दिनु पर्यो। भोलि पनि गरिदिनुहोस्। यो जो सचिव मन्त्री जो हो त्यसलाई तुरुन्तै कारवाही गर्नुपर्छ। किनभने नत्र यिनीहरूको आत्मबल बढ्छ। बदमासी गर्दै जाने सजाय कहिले पनि नपाउने। यो त्यसमा अचम्म भयो। बदमासी गर्ने सजाय पाउनुपर्छ। अमेरिकामा एउटै कानुन छ, राष्ट्रपतिलाई पनि त्यही लाग्छ, अरूलाई पनि लाग्छ। यो देशमा त फरक कानुन भयो। देखादेखि सब नाम ठेगाना सबै आइसकेपछि यिनीहरूलाई कारवाही किन नगर्ने? नमस्कार। हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। श्यामजीले बुझ्नुपर्ने कुरा, देवकला भण्डारीसँग मेरो अहिलेसम्म भेटघाट भएको छैन। हाम्रा नियमित श्रोता मित्र हुनुहुन्छ मानबहादुर खड्का, उहाँले यो घटना थाहा पाएपछि अनियरमै धेरै पटक लौ न उहाँको वार्ता गरौँ भनिरहँदा हामीले सबै कुरा बुझेर के रहेछ त विषय भन्ने बुझेर मात्रै देवकला
डाक्टर साहबलाई हामीले आग्रह गऱ्यौँ, उहाँ बोल्न चाहनु भएको थिएन। मैले धेरै ठाउँमा बोलिसकेको छु, सञ्चार माध्यममा के बोल्नु, म लडिराखेको छु, मलाई विश्वास छ सत्य कुरामा लड्दा नागरिकले साथ दिन्छन् भनिरहनु भएको छ। मित्र श्यामजी, तपाईँले के याद गर्नुहोस् भने देवकला महानिर्देशक भइसकेपछि अब उहाँलाई माथिल्लो पदमा जानु छैन, रिटायरको बेला भइसकेको छ। बित्थामा टाउको दुखाएर कहाँ कसले मारिदिने हो भन्ने स्थितिमा पुग्नुभन्दा खरक्क हस्ताक्षर गरेर 2-4 करोड कुम्ल्याउन सजिलो हुन्थ्यो। एउटा महिला जसले सप्रमाण भनिराखेको छ यसो गर्नु हुँदैन गर्नु हुँदैन गर्नु हुँदैन भनिराखेको छ, उहाँलाई एउटा सम्मेलनमा भाग लिन जानका लागि मन्त्रीले फुलमाला लगाइदिँदैन, फाइल लुकाउँछ, सकेसम्म जान दिँदैन। उहाँ व्यक्तिगत खर्च गरेर जानुभएको छ। देवकलाजीले कुनै पनि मन्त्रीलाई आरोप लगाउनु भएको छैन, त्यो हामीले लगाएका छौँ, हामीले नागरिकले लगाउन पाउँछ मित्र। यो यसकारण नागरिक कार्यकर्ता हुनबाट वञ्चित हुनुहोस्, नागरिक हुनुहोस् अनि कुरा गर्नुहोस्। फेरि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकी सुन्दरी जलबाट। ठाकुरजी, म पनि प्रभावित भएँ। मिडियाहरूले यस्तै कुराहरूलाई बाहिर ल्याएर ती कुराहरूलाई राजनीतिज्ञहरूले लेसनको रूपमा लियो भने देश विकास हुन्छ। हेर्नुहोस् न, भारतका राजदूत नेपालप्रति सदैव हित चिताउँछ, नेपालको शान्ति सुरक्षा हाम्रो चाहना हो भन्छ। व्यवहारमा यस्तो लथालिङ्ग छ, भयावह स्थिति छ भन्छन् नि। चीनको ले केही भनेको छैन, उसले अनुग्रह स्वरूप अनुदान दियो, त्यसकारण बार्किङ डग सेल्डम बाइट्स भन्ने उखान जस्तै लाग्छ सर। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। श्यामजी, तपाईँलाई एउटा आग्रह के गरौँ भने मलाई पत्रकारिताप्रति कुनै मोह छैन। म 2टा कुरा दिमागमा राखेर, एउटा मृत्यु एउटा जागिर, यी 2टै मेरा लागि अत्यन्तै निम्छरा हुन्, गौण हुन्। जागिर छोडेका दिन कुनै ठाउँमा केटोले होटल गर्छ, चिया पकाउँछ, म जस्तै थुप्रै नागरिकले चिया पकाउँछन्। मरेका दिन सबै सामान्य नागरिक जस्तै मर्छ। यसकारण जागिरको मोह पनि छैन र मृत्युको मोह पनि छैन। तर सत्य कुरा के हो भने देशमा कसैको चाकडी गरियो भने म तपाईँलाई हिलो छ्याप्दै पजेरो चढ्न सक्छु, त्यो चाहिँ सत्य कुरा हो। मैले मञ्च पाएको छु, यो मञ्चलाई दुरुपयोग गर्नु हुँदैन भन्ने छ। मलाई मेरो व्यवस्थापनले ठुलो जोखिम मोलेर बोल्न दिएको छ। मैले नुनको सोझो होइन, देशको सोझो गर्नुपर्छ। यसकारण कार्यकर्ता बनेर एउटा कुनै मन्त्रीलाई जोगाउनु जरुरी छैन। देवकलाजी गम्भीर अपराधी हुनुहोला, तर देवकलाजीले जुन घटना र विषयलाई अगाडि छरपष्ट पारेर लड्दै गरेको दृष्टान्त सप्रमाण दिनुभएको छ। उहाँ देशको सपूत हुनुहुन्छ। सम्मान गरौँ एउटी महिलाको। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म पाटनबाट दुर्गानारायण जोशी बोलेको छु। दुर्गानारायण जोशीज्यू, भन्नुहोस्। हजुर, म देवकलाजीलाई आज धेरै धेरै मेरो चाहिँ धन्यवाद छ हजुर। उहाँ जस्तो एउटा चाहिँ नि राम्रो माने जागिरदार भएर पनि आज देशको लागि यति तपाईँको उहाँले बरु मेरो आज छातीमै तपाईँको रहनु सकेन, मलाई रुनै मन लाग्छ। उहाँले चाहिँ धेरै यो उहाँको जस्तो यो नेताहरूले मन्त्री पनि उहाँबाट पास हुनुहोस् यो देशको लागि। धन्यवाद। हजुर हजुर, पक्कै पनि दुर्गानारायण जोशी भक्कानिनुभयो, जसलाई देश चाहिन्छ, माटो चाहिन्छ, भविष्य चाहिन्छ। बाँच्नु आफै मात्रै होइन, लामो तन्तु हुन्छ बचाइको। हामी पछि पुस्तौँ पुस्ता हुन्छन्। देश भनेको 4 वर्ष महिना दिनका लागि होइन, पुस्तौँका अनन्तकालका लागि यो देश जोगिनुपर्छ भन्ने मान्छेका मनमा यस्तै आँसु हुन्छन् र आँसु बहकिन्छन्, भक्कानिन्छन्। तर जोसँग देश लुट्ने हो, देश लुट्ने एउटा मञ्च हो, लुट्नुपर्छ। आफूले मन पराएको नेताले जे गरे पनि हुन्छ भन्ने लाग्छ, उसलाई नेताले आँगनमा आएर आची गरिदिए पनि त्यो फोहोर लाग्दैन। यसकारण फेरि पनि देश सोच्नुहोस्, आग्रह गर्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। को बोल्दै हुनुहुन्छ? नमस्ते ठाकुरजी, म डल्लेबाट एस्काट। भन्नुहोस् त। म चाहिँ अब तपाईँकोसँग एकदमै ऊ लाग्यो होइन, तपाईँको कुरामा म समर्थन दिन जान्छु होइन। अरू म चाहिँ के भन्छ भने जो हाम्रो यो के भन्छ यो इन्डियन भारतको यो राजदूत छ नि, जुनले चाहिँ अब नाकाबन्दी गरेको छैन भनेर भन्नुहुन्छ, सिधै मिडियामा त्यत्रो नेपालमा उहाँले फुकेर हिँड्नुहुन्छ। नाकाबन्दी गरेको छैन भने उहाँले नाकाबन्दी गरेको छैन भनेर भन्नुहुन्छ भने उहाँले चाहिँ अब यो अहिले नेपालमा यो यत्रो चाइनाबाट यत्रो टन पेट्रोल ल्याएको छ, उहाँले नाकाबन्दी गरेको छैन, त्यसको उहाँको आँखा छैन, विश्वको आँखा छैन होइन। अनि म अरू के भन्छ भने यो हाम्रो चाइनाको जुन चाहिँ बाटो जति बाटो एकदम खतरा बाटो छ, यो बाटो बनाउनु पर्छ। जति मोदी सरकार आउँदाखेरि नेपालमा 2-3-4 दिनमा त्यत्रो पैसा ओछाएर 2-3 दिनमा बनायो, अहिले त्यत्रो ट्याङ्कर त्यो बाटो पुर्याएको छ, झन् बाटो खतम हुन्छ। यहाँलाई हामी धन्यवाद दिन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। श्रोता मित्रलाई आज आफ्नै कुरा यो पनि भनिहालौँ।
तपाईँलाई के लाग्दो भने रेडियोमा यसरी बोल्नु यो सामान्य लाग्दो, यो होइन, यो मञ्च हो, यो आधिकारिक कुरा हो, यो मञ्च हो, यो यहाँबाट बोलिने कुरा सम्बन्धित निकायले सुन्नुपर्छ। हामी कहाँ नैतिकता हुने हो भने नैतिक पतन भएकाहरूले राज गरेका कारण केही सुनिएको छैन। के तपाईँलाई फेरि पनि म आग्रह गर्छु मित्र, म यिनै कुरा बोल्नका लागि मात्र इमेजमा बसेको हो, होइन भने मलाई 2 पटक अन्तर्राष्ट्रिय मिडियामा प्रस्ताव आएको हुँदा पनि म गइनँ। भलै त्यहाँ तलब थोरै थियो होला, भलै यहाँ पनि तलब थोरै छ होला, तर फेरि पनि यो कुरा म अन्त गरेर बोल्न सक्दिनँ अब। र जुन दिन बोल्न सकिँदैन त्यस दिन जागिर छोडिन्छ। जुन दिनसम्म बोलिन्छ त्यस दिन देशका लागि बोलिन्छ। 100 जनाले सुनेर मलाई 90 जनाले गाली गरून्, तर 10 जनाले देशका लागि बोल्यो भन्छन् भने ती 10 जना मेरा लागि 3 लाख हुनेछन्। सत्य कुरा धेरैले मन पराउँदैनन्, सत्य कुरा अत्यन्तै थोरैले मन पराउँछन्, तर अन्ततः सत्य हुन्छ। देवकलाजीले अघि भन्नुभयो नि, मलाई सम्मान चाहिएको छैन, साथ चाहिएको छ। म सत्यमा विश्वास गर्छु। मलाई थाहा छ मैले विषय उठाउँदा सबले विरोध गर्छन्। विषय उठाउँछु अन्तमा गएर मलाई साथ दिन्छन् भन्नुभयो। यसर्थले सत्यको जित हुन्छ। सत्यका पछाडि लाग्नुहोस् तपाईँ सबै। यो आग्रह गर्दै कार्यक्रम हाम्रो नेपाल हामी नेपालीबाट सहकर्मी मित्र सञ्जयका साथमा सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै म ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।